आजको सभामा उपस्थित हुने प्रमुख अतिथि माननीय सभासदज्यू, विशिष्ट अतिथि माननीय सभासदज्यू, सभाका अन्य सदस्यज्यूहरू, सम्पूर्ण विश्वमा नै महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण उत्पन्न चुनौतीपूर्ण र असहज परिस्थितिका बीच आज यस सम्मानित सभामा बाँसगढी नगरपालिकाको आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछु। नेपाली जनताको लोकतन्त्र, गणतन्त्र, समानता, सामाजिक विकासको चाहना अनुरूप पटक पटक भएका विभिन्न आन्दोलनका कारण लोकतान्त्रिक मूल्य एवं मान्यतालाई आत्मसात गर्दै राज्य प्रणालीको क्रमशः रूपान्तरण हुँदै आएको छ। राज्य प्रणालीको रूपान्तरणसँगै एकात्मक केन्द्रीकृत ढाँचाको राज्यको स्वरूपमा आमूल परिवर्तन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्नका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्नुका साथै बेपत्ता तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस क्रममा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। कोभिड-19 का कारण विश्वभरि महासङ्कट उत्पन्न भएको छ। यस महामारीबाट विश्वका लाखौँ मानिसहरूको ज्यान गइसकेको छ भने लाखौँका सङ्ख्यामा सङ्क्रमित भएका छन्। नेपाल पनि यस महामारीबाट अछुतो रहन सकेको छैन। हजारौँ सङ्क्रमित भइसकेका छन् भने नेपाल बाहिर तथा मुलुकभित्र यसबाट ज्यान गुमाउनेको सङ्ख्या समेत वृद्धि भएको छ। यस महामारीका कारण जीवन गुमाउनु हुने सम्पूर्ण व्यक्तिहरूका शोकाकुल परिवारजनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। उपचाररत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 ले गर्दा मुलुकको सम्पूर्ण प्रणालीलाई नै असर पुर्याएको छ। उत्पादन तथा वितरण प्रणाली, विकास निर्माणका कार्य, सार्वजनिक सेवा प्रवाह तथा नियमित रूपमा सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरू सम्पादन गर्न सकिएको छैन। यस नगरपालिकाबाट सञ्चालन गरिएका ठुला योजनाहरूका कार्य लगायत उत्पादनमूलक कार्यमा नकारात्मक प्रभाव परेको छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीका कारण मानिसहरूमा त्रास उत्पन्न हुनका साथै आफ्ना दैनिक कामहरू समेत सम्पादन गर्न असहज भएको अवस्था छ। यस असहज परिस्थितिलाई सामना गर्दै थप सङ्क्रमण फैलिन नदिन र यस महामारीमाथि विजय प्राप्त गर्न अझ बढी सतर्कता अपनाई थप ऐक्यबद्धता र धैर्यता, आत्मविश्वासका साथ ढिक्का भएर लाग्न सबैमा आह्वान गर्दछु। यस महामारीबाट हुने क्षतिको पूर्ति त आगामी दिनमा हुन सक्छ, तर अमूल्य मानव जीवनको पुनः प्राप्ति र क्षतिपूर्ति हुन सक्दैन। त्यसैले यतिखेर मानव जीवनको रक्षा र संरक्षण हरेक क्षेत्रको कर्तव्य बनेको छ। सोही अनुरूप बाँसगढी नगरपालिका सम्पूर्ण नगरवासीहरूको जीवन रक्षाका लागि हरसम्भव प्रयास गरेको छ। यस जोखिम परिस्थितिमा यसको रोकथाम तथा नियन्त्रणका लागि अग्रपङ्क्तिमा सेवा गर्ने जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत सम्पूर्ण कर्मचारीहरू तथा व्यवस्थापन कार्यमा संलग्न सबैलाई हार्दिक सम्मान गर्दछु। यसका साथै यस सङ्कटको घडीमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग, समन्वय तथा सहकार्यमा संलग्न राजनीतिक दल, निजी क्षेत्र, सहकारी सङ्घ संस्था, सञ्चार क्षेत्र तथा सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा विभिन्न राहत प्याकेज वितरणका लागि बाँसगढी नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा रकम उपलब्ध गराउनु हुने तथा असहज परिस्थितिमा विपन्न परिवारका लागि विविध राहत प्याकेज उपलब्ध गराउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। साथै यस किसिमको सहयोग तथा सहकार्यको निरन्तर अपेक्षा गरेको छु। नेपाल सरकारले ऐतिहासिक सन्धि, नक्सा तथा प्रमाणका आधारमा लिपियाधुरा, लिपुलेख र कालापानी समेतको क्षेत्रलाई समेटी नेपालको राजनीतिक र प्रशासनिक नक्सा अद्यावधि गरी संविधान संशोधन मार्फत निशान छाप समेत परिमार्जन गरेकोमा बाँसगढी नगरपालिका नेपाल सरकारको यस ऐतिहासिक राष्ट्रवादी कदमप्रति उच्च सम्मान व्यक्त गर्दछ। नेपालको सङ्घीय शासन प्रणाली नेपाली जनताको लामो त्याग, बलिदान र सङ्घर्षको उपज हो। नेपालको संविधानले प्रत्याभूत गरेको नागरिकको हक अधिकारको रक्षा, आर्थिक विकास र समृद्धिसहित संविधानको पूर्ण कार्यान्वयन गर्न तथा हाल महामारीको रूपमा देखा परेको कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि बाँसगढी नगरपालिका प्रतिबद्ध रहेको छ। प्राकृतिक सुन्दरता, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र पर्यटकीय विशेषतायुक्त यस नगरपालिका सामाजिक सद्भाव र सांस्कृतिक सहअस्तित्वमा आधारित ऐक्यबद्धता, सभ्य र सुसंस्कृत समाज निर्माण तथा नागरिकको जीवन रक्षा गर्ने नीति अनुरूप समाजमा विद्यमान सबै प्रकारका विभेद तथा असमानतालाई हटाउन बाँसगढी नगरपालिका सदैव अग्रसर रहनेछ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने राजस्व हस्तान्तरण तथा विभिन्न अनुदान रकमको बाँडफाँड, मानव विकास सूचाङ्कका जनघनत्व, आर्थिक तथा सामाजिक विकासका विविध परिसूचक, कार्यात्मक इकाइ तथा बजेट कार्यान्वयनको अवस्थाको मार्गचित्रबाट हुनुपर्ने सङ्घीय सरकार र प्रदेश सरकारको विभिन्न परियोजनाको जिम्मेवारी समेत स्थानीय सरकारको भएको हुँदा सङ्घीय सरकार र प्रदेश सरकारले त्यसमा सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को प्रत्यक्ष प्रभावबाट शिथिल आर्थिक गतिविधि र सुस्त बनेको विकासलाई गतिशीलता दिने नेपाल सरकारले अवलम्बन गरेको नीति अनुरूप
अनुरूप हुने गरी कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारलाई प्रभावकारी बनाउने, स्वास्थ्य क्षेत्रको संस्थागत अभिवृद्धि गर्ने, शैक्षिक क्रियाकलापलाई प्रभावकारी बनाउने, खाद्यान्न लगायत आवश्यक वस्तुको आपूर्ति व्यवस्थालाई सहज बनाउने, मानवीय जीवन रक्षालाई प्राथमिकता दिने, रोजगारी गुमाएका तथा बेरोजगारलाई लक्षित गरी यस महामारीको चुनौतीलाई सामना गर्दै खाने, बाँच्ने र उत्पादन गर्ने किसिमले रोजगारीका अवसर सिर्जना गर्ने, कृषि क्षेत्रको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी आम नगरवासीहरूको जीवनस्तर सुधार गर्नेतर्फ आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम लक्षित गरिएको छ। बाँसगढी नगरपालिकाको यो नीति तथा कार्यक्रम नेपालको संविधान, स्थानीय तहको अधिकार सूची, नेपाल सरकारको आर्थिक नीति, नेपाल सरकारको आवधिक योजना तथा दीर्घकालीन नीतिहरू, सहस्राब्दी विकास लक्ष्य तथा दिगो विकास लक्ष्य, नेपाल सरकारले गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता, प्रदेश सरकारको नीति तथा कार्यक्रम, बाँसगढी नगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र योजनाहरूको कार्यान्वयन गर्ने तथा दिगो विकासका लक्ष्य अन्तर्गत स्थानीय तहका प्राथमिकताहरू कार्यान्वयन गर्ने दिशातर्फ उन्मुख रहेको छ। प्रस्तुत नीति तथा कार्यक्रमले बाँसगढी नगरपालिकाको सन्तुलित समन्वयिक र समावेशी विकास गरी सुन्दर, हरियाली र सफा सहर, समृद्ध र समुन्नत बाँसगढी नगरको दीर्घकालीन सोच प्राप्त गर्न आर्थिक, सामाजिक र सांस्कृतिक विकासका मापदण्डका आधारमा विकासको पथ अघि बढाइएको समयमा कोभिड-19 का कारण उत्पन्न सङ्कट तथा चुनौतीको सामना गर्नु परेको छ। बाँसगढी नगरपालिका नगरवासीको भावना तथा आवश्यकताका आधारमा जीवनस्तर सुधार गर्न तथा विकास र आर्थिक समृद्धिको अपेक्षा पूरा गर्न दृढ सङ्कल्पका साथ अगाडि बढेको छ। कोभिड-19 को सङ्कटग्रस्त अवस्था, भौतिक संरचनाको अभाव, सीमित स्रोत साधन, सङ्घ तथा प्रदेश सरकारको योजना वर्गीकरण समयमा नहुनु जस्ता विषय प्रस्तुतिका बावजुद पनि यस वर्ष हासिल गरेको महत्त्वपूर्ण उपलब्धिहरू प्रस्तुत गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू, अतिथिज्यूहरू, बाँसगढी नगरपालिकाको दैनिक प्रशासनिक तथा विविध काम कारबाही सहज सञ्चालन, सुशासन कायम, नागरिक मैत्री शासन व्यवस्था कायम गर्नका लागि हालसम्म 14वटा ऐन, 2वटा नियमावली, 30वटा कार्यविधि, मापदण्ड, आचार संहिता र निर्देशिका जारी भइसकेको छ। स्थानीय तहका लागि आवश्यक पर्ने अन्य कानुनहरूको निर्माण प्रक्रिया सञ्चालनमा रहेका छन्। चालु आर्थिक वर्षमा 8.9 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने बाँसगढी बठुवा सडक, गौरीपारा बडैयाताल सिमाना सडक, सतरिया दमोली सडक, हाउपुर सडक, बाँसगढी नगर चक्रपथ लगायत ठूला सडकहरूको कालोपत्रेका लागि बहुवर्षीय खरिद सम्झौता भएका छन्, जसमा 14.35 किलोमिटर सडक, 35 किमी सडक निर्माण हुनेछ। यस वर्ष 26.9 किमी सडक ग्राभेल गर्ने लक्ष्य भएकोमा हालसम्म 9.94 किमी सडक ग्राभेलका योजना फरफरा भइसकेका छन्। बाँकी निर्माण कार्य चालु आर्थिक वर्षमा नै सम्पन्न हुने भएको छ। चालु आर्थिक वर्षमा 24वटा कलवर्ट निर्माण गर्ने लक्ष्य रहेकोमा हालसम्म 4वटा कलवर्ट सम्पन्न भइसकेका छन् भने 4वटा कलवर्टको बहुवर्षीय खरिद सम्झौता भएको छ। साथै खोटे खोलामा झोलुङ्गे पुल निर्माण कार्य चालु अवस्थामा रहेको छ। बाँसगढी नगरपालिकाका विभिन्न स्थानहरूमा हुने बाढी डुबानका लागि रेउखोला तटबन्धन, मुर्गियानाला तटबन्धन, झनैया खोला तटबन्धन, ग्याङ नदी तटबन्धन कार्य सञ्चालनमा रहेका छन्। चालु आर्थिक वर्षको नीति अनुरूप ताल संरक्षण, पिकनिक स्पोट निर्माणमा निरन्तरताका साथ कार्य सञ्चालन भएको छ। साथै बाल उद्यान निर्माण कार्यको सुरुवात गरिएको छ। कार्यालयको नगर भवन, आधारभूत स्वास्थ्य केन्द्र, विद्यालय, सामुदायिक भवन आदि गरी कुल 58वटा भवन निर्माण योजना सञ्चालित रहेका छन्, जसमध्ये 19वटा फरफरक भइसकेका छन् भने बाँकी निर्माण कार्य सञ्चालनमा रहेका छन्। मठ, मन्दिर, चर्च, मस्जिद आदि जस्ता धार्मिक स्थल निर्माण, मर्मत, सम्भार तथा संरक्षणका लागि 24वटा योजना सञ्चालित रहेका छन्। नगरवासीहरूका लागि शुद्ध खानेपानी व्यवस्था गर्ने तथा खानेपानीलाई शुद्धिकरण गर्नका लागि कार्य सञ्चालन गरिएको छ। खानेपानीको सहज पहुँचका लागि 1 वार्ड 1 ओभरहेड ट्याङ्की निर्माण कार्य सञ्चालन भएको छ। बाँसगढी नगरपालिकाको प्रत्यक्ष सहभागितामा पशु बिमा कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइएको छ। हालसम्म यस नगरपालिकाका कृषकहरूको 2463वटा पशुको बिमा गरिएको छ। पशु बिमा कार्यक्रमबाट पशुपालक कृषकहरूलाई पशु बिमा बापतको प्रिमियमको आर्थिक बोझ कम हुनका साथै बिमा रकमको उपलब्धताका लागि सहजता भएको छ। चालु आर्थिक वर्षमा पशु प्रजननका लागि 50% भन्दा माथिका बोयर जातका 27वटा बोका र मुर्रा जातका 9वटा राँगा पूर्ण अनुदानमा वितरण गरिएको छ। पशुपालक कृषकहरूलाई घाँसको सहज पहुँचका लागि चालु आर्थिक वर्षमा 2900 केजी बर्सिम र 1600 केजी मकैचरी घाँसको बिउ वितरण गरिएको छ। यसबाट 2500 भन्दा बढी कृषकहरू लाभान्वित भएका छन्। 30 जना माछापालक कृषकका लागि 1,94,750 गोटा माछाका भुरा वितरण गरिएको छ। मासुमा आत्मनिर्भर तथा कृषक प्रोत्साहन गर्ने उद्देश्यले बाँसगढी नगरपालिकाका 3वटा सहकारी मार्फत वार्षिक 100 केजी भन्दा माथि खसी बिक्री बापत प्रति केजी रु 10 का दरले प्रोत्साहन अनुदान वितरण गरिएको छ। खाद्यान्न बालीमा जनताको सहज पहुँच स्थापित गराउनका लागि चालु आर्थिक वर्षमा
केजी धान तथा गहुँको बिउ 50% अनुदानमा वितरण गरिएको छ। नगरपालिकाको 75% अनुदानमा 9वटा नवीनतम प्रविधियुक्त थाई टनेल निर्माण गरिएको छ। साथै कृषि यन्त्रीकरणका लागि अनुदान वितरण समेत गरिएको छ। कृषकहरूको बाली संरक्षणका लागि निःशुल्क कृषि बाली बिमा कार्यक्रमको सुरुवात गरिएको छ। बाँसगढी नगरपालिकाका कृषकहरूको मागलाई ध्यानमा राखी सहकारीको माध्यमबाट उन्नत बिउ उत्पादन, जैविक मल उत्पादन तथा पशुपन्छी आहार उत्पादनका लागि अनुदान प्रदान गरिनुका साथै सहकारीद्वारा बायोग्यास ऊर्जा प्रवर्धनको कार्यका लागि सम्भाव्यता अध्ययन भएको छ। पशुपालन व्यवसायलाई आधुनिक तथा पूर्ण व्यावसायिक बनाउनका लागि सम्बन्धित निकायमा पहल गरी कृषकको माग सम्बोधनमा ध्यान दिइएको छ। नेपालको 100वटा पर्यटकीय गन्तव्यको क्षेत्रभित्र रहेको श्री ओम केदारेश्वर धामको पूर्वाधार निर्माणका लागि सहयोग प्रदान गर्नुका साथै नगर क्षेत्रभित्र रहेका पर्यटन पूर्वाधार निर्माणका लागि सम्भाव्यता अध्ययन गरिएको छ। निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा प्रदायक यस नगरपालिकाभित्र रहेका 5वटा विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनका लागि सहयोग प्रदान गरिएको छ। चालु आर्थिक वर्षमा सङ्घीय तथा प्रदेश सरकार तथा साझेदारी संस्थाहरूको सहयोग तथा बाँसगढी नगरपालिकाको सहयोगमा विद्यालयहरूमा आइसिटी अनुदान, विज्ञान प्रयोगशाला सञ्चालन, बगैँचा निर्माण, 2 कोठे तथा 4 कोठे पक्की भवन निर्माण, शौचालय निर्माण, भौतिक पूर्वाधार मर्मत सुधारका लागि अनुदान गरी 33वटा विद्यालयहरूलाई अनुदान प्रदान गरिएको छ। साथै 5वटा बाल विकास केन्द्र सञ्चालन अनुदान प्रदान गरिएको छ। चालु शैक्षिक सत्रबाट जनतामावि बठुवामा माध्यमिक तह 11-12 कक्षामा विज्ञान संकाय सञ्चालनका लागि आवश्यक व्यवस्थापन गरिएको छ। सो संकायमा अध्ययन गर्ने गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई निःशुल्क अध्यापन गराउने व्यवस्था गरिएको छ। बाँसगढी नगरपालिकाद्वारा नै सिकल सेल एनिमिया परीक्षणका लागि मेसिन खरिद, परीक्षण र रोग निदानका लागि आवश्यक सामग्री तथा जनशक्तिको व्यवस्था गरिएको छ। भिआई टेस्ट फोलिक एसिड वितरण कार्यको सुरुवात गरिएको छ। खोप केन्द्रलाई जनताको सहज पहुँचका लागि उत्तरभकारी, राजा, दमौली, चौधरीपुर लगायत विभिन्न स्थानमा खोप केन्द्र निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा प्रत्येक वडा कार्यालयबाट पूर्ण रूपमा अनलाइन मार्फत राजस्व सङ्कलन, घटना दर्ता तथा सामाजिक सुरक्षा कार्य सञ्चालन भएको घोषणा भई पेपरलेस गभर्नेन्सको सुरुवात गर्न खोजिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को प्रभावसँगै बन्दाबन्दी सुरु हुनु अगाडि विभिन्न मुलुकबाट आएका 42 जना नागरिकहरू, नेपालका विभिन्न स्थानहरूबाट आएका 972 जना तथा भारत लगायत तेस्रो मुलुकबाट हाल आएका 1386 जना व्यक्तिहरू यस नगरपालिकामा भित्रिएका छन्। बाँसगढी नगरपालिका भित्रिएका व्यक्तिहरूको जीवन रक्षा तथा स्वास्थ्य सुरक्षाका लागि विभिन्न 20वटा सामुदायिक विद्यालयहरू प्रयोग गरी क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको बसाइ तथा खानाको व्यवस्थापन, स्वास्थ्य परीक्षण र परीक्षण पश्चात सिर्जित परिणामका आधारमा उहाँहरूको व्यवस्थापन गरिएको छ। कोभिड-19को परीक्षणबाट पोजिटिभ रिपोर्ट देखिएका व्यक्तिहरूको लागि उपलब्ध स्रोतको आधारमा नगरपालिकाको पहलमा 2वटा आइसोलेसन सेन्टरहरू स्थापना गरी उपचारात्मक विधि अवलम्बन गरिएको छ। सीमित स्रोत साधनबाट नगरवासीहरूको सम्पूर्ण आकाङ्क्षालाई एकैपटक सम्बोधन गर्न नसकिएको अवस्थामा कोभिड-19को चुनौतीको सामना गर्नु परेको छ। यस महामारीको सामना कहिलेसम्म गर्नुपर्ने हो भन्ने यकिन समेत नभएको अवस्थामा नीति तथा कार्यक्रमको स्वरूप परिवर्तन स्वाभाविक रूपमा हुन सक्नेछ। यस बखत कोभिड-19को सङ्कटलाई पराजित गर्न मानव जाति सफल हुनेछ, जनजीवन सामान्य अवस्थामा फर्किनेछ, उत्पादन तथा आर्थिक क्षेत्र पुनरुत्थान हुँदै आफ्नो लयमा आउनेछ भन्ने विश्वासका आधारमा यस नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। सभाका सदस्यज्यूहरू, अब म बाँसगढी नगरपालिकाले हासिल गरेका महत्त्वपूर्ण उपलब्धि तथा कोभिड-19को रोकथाम र नियन्त्रणको जगमा तयार गरिएको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। कोभिड-19को सङ्क्रमणलाई क्रमशः रोकथाम तथा नियन्त्रण गर्न क्वारेन्टाइन व्यवस्थापन, परीक्षणलाई थप प्रभावकारी, आइसोलेसन तथा उपचारका लागि आवश्यक व्यवस्था गर्नुका साथै आवश्यकताका आधारमा थप रणनीति र कार्ययोजना तयार गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। महामारीका कारण रोजगारी गुमाएका तथा बेरोजगार एवं श्रमिक, साना किसान, गरिब विभिन्न वर्ग लक्षित गरी सिप विकास तालिम र रोजगारी तथा आय आर्जनका लागि कृषि तथा निर्माण क्षेत्रमा रोजगार अभिवृद्धि गर्ने कार्यहरू सञ्चालन गरिनेछ। कोभिड-19को महामारीका कारण सिर्जित परिस्थितिमा सुधार आएसँगै आर्थिक क्रियाकलापमा तीव्रता ल्याइने गरी आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा यस महामारी नियन्त्रण, कृषि रोजगारी वृद्धि, शैक्षिक गुणस्तर सुधार, आय आर्जन र सार्वजनिक निर्माणमा विशेष जोड दिइनेछ। आयोजनाहरूको दोहोरोपन अन्त्य गर्न सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। अत्यावश्यक बाहेक नयाँ आयोजना नथप्ने र कार्यान्वयनमा रहेका तथा अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने गरी बजेट कार्यान्वयन गर्ने नीति लिएको छ। मातृ स्वास्थ्य र प्रजनन स्वास्थ्य, पोषण सम्बन्धी कार्यक्रम,
सुरक्षित मातृत्व लगायतका आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितताका लागि अत्यावश्यक औषधि, स्वास्थ्य उपकरण तथा सामग्री आपूर्तिको व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन आवश्यक दक्ष जनशक्ति तथा पूर्वाधारको व्यवस्थापन गरी कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवाका जनशक्तिको दक्षता वृद्धि गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारको समन्वयमा सबै नगरवासीहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा संलग्न गराउन पहल गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरिनेछ। असहाय महिला बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य स्थिति सबल राख्न, जीवनस्तर परिवर्तन गर्न तथा क्षमता अभिवृद्धि गर्न संरक्षणात्मक सेवामा जोड दिनुका साथै 84 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई घरमा नै स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। किशोर किशोरीहरूलाई प्रजनन स्वास्थ्य तथा नागरिक शिक्षा सम्बन्धी चेतना अभिवृद्धि गर्न विभिन्न समुदाय तथा विद्यालय तहहरूमा नै प्रजनन स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गरी किशोर अवस्थामा हुने परिवर्तनलाई सामाजिक सभ्यताका रूपमा विकास गर्न अभिप्रेरित गरिनेछ। संक्रामक तथा सरुवा रोगको नियन्त्रणात्मक उपायका लागि आवश्यक सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सोको उपचार व्यवस्थालाई व्यवस्थित तथा अत्याधुनिक प्रविधिबाट सञ्चालन तथा व्यवस्थापन गर्नका लागि नेपाल सरकार तथा प्रदेश सरकारसँग आवश्यक समन्वयका साथ अघि बढाइनेछ। नसर्ने रोगको रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि सङ्घीय तथा प्रदेश सरकारको साझेदारीमा एकीकृत जनस्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। गर्भवती महिला, बालबालिका, किशोरी र अपाङ्गता भएका व्यक्तिको पोषण स्थितिको सुधार गर्न पोषण कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। यसका लागि गैर सरकारी संस्था, निजी क्षेत्र र अन्य सहयोगी निकायको सहयोग समेतका आधारमा आवश्यक रणनीति अपनाइनेछ। स्वास्थ्य क्षेत्रमा निजी तथा गैर सरकारी क्षेत्रको संलग्नता वृद्धि गरी ती क्षेत्रहरूबाट हुने लगानीलाई व्यवस्थित गराइनेछ। प्याथोलोजी र रेडियोलोजी सेवा स्थानीय तहबाट नै उपलब्ध गराउनका लागि आवश्यक पहल गरिनेछ। नगर क्षेत्रभित्र बसोबास गर्ने विभिन्न उमेर समूहका व्यक्तिहरूलाई लागू पदार्थ दुर्व्यसनी हुनबाट रोक्न समुदाय तथा विद्यालय स्तरमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै दुर्व्यसनीहरूको उपचार, योग, ध्यान लगायत पुनर्स्थापनाका कार्यहरू सञ्चालन गर्न गैर सरकारी संस्था, निजी क्षेत्र, सुरक्षा निकायसँग समन्वय र सहयोगमा अघि बढाइनेछ। एक वडा एक आधारभूत स्वास्थ्य केन्द्रको नीति अनुरूप निर्माण हुन बाँकी रहेका आधारभूत स्वास्थ्य केन्द्र निर्माण गरी बाँसगढी नगरपालिकाका 11वटा स्थानबाट स्वास्थ्य सेवा प्रदान गरिनेछ। नगर स्तरीय 15 शय्याको अस्पताल निर्माणका लागि प्राथमिकता दिइनेछ। वडा नम्बर 1 बबई चेपाङमा आवासीय अत्याधुनिक बर्थिङ सेन्टरको निर्माण भएको छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणको अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्न विशेष सुविधासहित प्रोत्साहन गरिनेछ। स्वास्थ्य क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीहरू तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कार्य सम्पादनमा आधारित प्रोत्साहन गरिनेछ। नगरपालिकामा बसोबास गर्ने थारू जातिमा देखिएको सिकल सेल एनिमिया रोगलाई नियन्त्रण गर्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी कार्यक्रम सञ्चालन निरन्तरता दिँदै सम्बन्धित निकाय मार्फत रोग निदानतर्फ जोड दिइनेछ। सिकल सेल एनिमियाको बारेमा विद्यालयमा समेत सचेतनाका लागि पाठशाला सञ्चालन गरिनेछ। सबैका लागि स्वच्छ खानेपानी उपलब्ध गराउने गरी खानेपानी तथा सरसफाइका कार्यक्रम सञ्चालन गरिनेछ। आर्सेनिक परीक्षण र न्यूनीकरण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। स्वास्थ्य तथा पूर्ण सरसफाइका सूचकहरू कार्यान्वयन गर्दै स्वास्थ्य नमुना गाउँको अवधारणालाई कार्यान्वयन गर्न जोड दिने नीति लिइनेछ। यसका लागि विभिन्न गैर सरकारी निकाय तथा संस्थाहरूसँग समन्वय गरिनेछ। घरमा प्रसुति गराउने दरलाई शून्यमा झार्ने प्रयास गर्दै स्वास्थ्य संस्थाहरूमा प्रयोगशालाको विस्तार, जनशक्ति तथा उपकरणको व्यवस्था गरिनेछ। आवश्यकताका आधारमा VI टेस्ट समेतलाई ध्यान दिई स्वास्थ्य शिविर सञ्चालन गरी अत्यावश्यक स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था मिलाइने नीति लिइनेछ। सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न अनुगमन तथा नियमनलाई जोड दिइनेछ। बाँसगढी नगरपालिकालाई सुर्तीजन्य पदार्थ एवं प्लास्टिकजन्य पदार्थ मुक्त गर्न वातावरणीय प्रदूषण कम हुने वस्तुहरूको उत्पादन तथा प्रयोग गर्न प्रेरित गरिनेछ। प्रयोग भएका वस्तुहरूको पुनः प्रयोगका लागि एकीकृत फोहोर मैला प्रशोधन केन्द्र स्थापनाका लागि प्रदेश तथा सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। सभाका सदस्यज्यूहरू, बाँसगढी नगरपालिकाको शैक्षिक गुणस्तर वृद्धि गर्न तथा सबैलाई शिक्षाको पहुँच पुर्याउनका लागि दलित, छात्र, लोपोन्मुख, अति विपन्न, असहाय, जेयनदार र अपाङ्गता भएका विद्यार्थीहरूका लागि आवश्यकताका आधारमा छात्रवृत्तिको व्यवस्था गरिनेछ। उच्च शिक्षा अध्ययनरत जेयनदार विद्यार्थीहरूका लागि नगर प्रमुख छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिँदै विद्यार्थीहरूलाई प्रोत्साहन गरिनेछ। लक्षित समूहका बालबालिकाहरूको शिक्षामा पहुँच बढाउन प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य समाज निर्माणमा विद्यार्थी तथा शिक्षकको समेत भूमिका हुने भएकोले नैतिक शिक्षालाई सोही अनुरूप प्रभावकारी बनाइनेछ। गुणस्तरीय शिक्षाका लागि सामुदायिक विद्यालयका शिक्षकहरूलाई आवश्यक तालिम तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्नुका साथै सूचना प्रविधि मैत्री शैक्षिक सामग्रीहरूको वितरण तथा प्रयोगमा जोड दिइनेछ। सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाई व्यवस्थापन गर्नका लागि आवश्यक इन्टरनेट उपकरण तथा प्राविधिक सहयोग उपलब्ध गराइनेछ। विद्यालयहरूको सम्पूर्ण तथ्याङ्क डिजिटल माध्यमबाट व्यवस्थापन गर्न जोड दिइनेछ। नगरपालिकाको शैक्षिक स्तरलाई विकास गर्न विद्यालय सुधार योजनाको आधारमा
शैक्षिक संस्थाहरूको भौतिक, आर्थिक तथा शैक्षिक सुधार गर्न पहल गरिनेछ। विद्यालयको भौतिक पूर्वाधारसहित विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, खेल मैदान र खेलकुद सामग्री तथा विद्यालय हाताको वातावरणको समयानुकूल विकास गरी हरित विद्यालय अभियानका लागि बगैँचा विकास कार्यक्रमलाई निर्णय दिँदै सिकाइका साथै प्रयोगात्मक अभ्यासको केन्द्रका रूपमा स्थापित गर्न सम्बन्धित पक्षहरूसँग समन्वय गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा मासिक हाजिरका आधारमा कक्षागत प्रति विद्यार्थी शैक्षिक सामग्री प्रदान गर्नका लागि विद्यालय जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिनेछ। यसले गर्दा विद्यार्थी, शिक्षक र जनप्रतिनिधि बीचको सम्बन्ध कायम गर्नेछ। विभिन्न सूचकका आधारमा विद्यालयलाई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। असहाय बालबालिका तथा लोप उन्मुख परिवारका अति विपन्न बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा आवश्यक शिक्षा तथा असहाय बालबालिकालाई लक्षित गरी बालगृह सञ्चालनका लागि पहल गरिनेछ। बाँसगढी नगरपालिकामा रहेका क्याम्पसहरू तथा प्राविधिक धार सञ्चालित विद्यालयहरूको भौतिक, शैक्षिक तथा वातावरणीय पूर्वाधारको विकास गर्न प्रदेश तथा सङ्घीय सरकारसँग पहल गर्नुका साथै यस नगरपालिकाले यस्ता पूर्वाधार विकासमा जोड दिनेछ। सामुदायिक विद्यालय तथा समुदाय स्तरमा रहेका बाल विकास केन्द्रहरूको भौतिक तथा शैक्षिक सुधारका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयका कर्मचारीहरू तथा बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताहरूको मनोबल उच्च राख्नका लागि थप प्रोत्साहनको व्यवस्था गरिनेछ। विद्यालय तहमा स्थानीय भाषाको प्रयोग तथा इच्छाधीन पाठ्यपुस्तकको पाठ्यक्रम निर्धारणका लागि अध्ययन गरिनेछ। विद्यालय शिक्षक तथा कर्मचारीहरूको क्षमता विकासका लागि तालिम तथा अन्य आवश्यक प्रशिक्षणको व्यवस्था मिलाइनेछ। विद्यालयमा पारदर्शिता कायम, आचार संहिताको पालना र सुशासन कायम गर्नुका साथै सूचना प्रविधि मैत्री बनाउन जोड दिइनेछ। विद्यार्थी शिक्षक अनुपातको आधारमा न्यून विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम एक आपसमा एकीकरण तथा समायोजन गर्न प्रोत्साहन गरिनेछ। आवश्यक विद्यालय व्यवस्थापन तथा सञ्चालन गर्ने कार्यलाई सहयोग गरिनेछ। मद्रासामा सञ्चालित शैक्षिक कार्यक्रमलाई मूलधारको शिक्षा प्रणालीमा आबद्ध गर्ने नीति लिइनेछ। निरक्षरहरूलाई साक्षर बनाउन र साक्षर रहेका व्यक्तिहरूलाई सिपमूलक तथा आयमूलक कार्यक्रम सञ्चालन गरी जीविकोपार्जन गर्नेतर्फ जोड दिइनेछ। कृषि नीति तथा गुरु योजना बमोजिम कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरण तथा सिँचाइ सुविधाको व्यवस्थापन गरी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै बाँसगढी नगरपालिकाका कृषकहरूको जीवन स्तरमा परिवर्तन ल्याउने कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पकेट क्षेत्रहरूको पहिचान, मूल्य अभिवृद्धियुक्त उत्पादन, व्यावसायिक खेती, नगदे खेती एवं उच्च सम्भावनायुक्त फलफुलको खेतीमा जोड दिनुका साथै कृषि प्रणालीलाई व्यापार र उद्योगसँग आबद्ध गर्ने, जैविक मोल बिउ तथा औषधिको सहज उपलब्धतालाई प्रभावकारी बनाइनेछ। कोभिड-19 का कारण रोजगार गुमेका तथा बेरोजगार युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्न व्यावसायिक रूपमा पशुपन्छी पालन, मौरी पालन, मत्स्य पालन, जडीबुटी खेती, मसलाजन्य र नगदे बाली खेती गर्नेलाई प्रोत्साहित गर्नुका साथै कृषि बाली बिमा तथा बाली संरक्षणको नीति लिइनेछ। कृषकहरूको क्षमता विकासका साथै लागत सहभागितामा आधारित अनुदान कार्यक्रमलाई विश्वसनीय र प्रभावकारी रूपमा जोड दिँदै उत्पादनमुखी कृषकलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। कृषक, कृषि उद्यमी, कृषक समूह, कृषि सहकारीलाई आम्दानी र प्रतिफलमा आधारित कार्यक्रम सञ्चालन गर्न सामूहिक कृषि प्रणाली मार्फत उन्नत कृषि उत्पादन सामग्रीहरूको आपूर्ति व्यवस्थालाई सहज बनाउन आवश्यक पहल गरिनेछ। उन्नत बिउ उत्पादन गर्ने तथा बिउ प्रशोधन र भण्डारणको व्यवस्थापन, माटो परीक्षण प्रयोगशाला निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। कृषि उपजको गुणस्तरीय उत्पादनदेखि उपभोक्तासम्म पुग्दाका मूल्य श्रृङ्खलामा आउने अवरोधलाई कम गर्न कृषक समूह, उद्यमीहरू तथा सहकारीलाई वित्तीय तथा प्राविधिक सहयोग गरिनेछ। कृषि तथा पशुपन्छीजन्य रोग, किरा र महामारी नियन्त्रण गर्न आवश्यक पूर्व तयारी गर्नुका साथै क्षतिपूर्तिको समेत व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रमा प्रयोग भइरहेको रासायनिक विषादीलाई न्यूनीकरण गर्न कृषक तथा सहकारीको माध्यमबाट जैविक विषादी तथा जैविक मूल उत्पादनका लागि अनुदान प्रदान गरी अर्ग्यानिक उत्पादनमा जोड दिइनेछ। कृषि पेसालाई सम्मानजनक पेसाका रूपमा विकास गर्न र कृषकहरूलाई सामाजिक सम्मान प्रदान गर्ने व्यवस्थाका लागि उत्कृष्ट कृषकहरूलाई पुरस्कृत तथा कृषि सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रमा काम गर्ने एग्रोवेट, कृषि फर्म आदिलाई सूचीकृत गर्नुका साथै अनुगमन तथा नियमन गरी गुणस्तरीय सेवाको व्यवस्थाका लागि पहल गरिनेछ। बाँसगढी नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन गरिएको पशु बिमा तथा निःशुल्क बाली बिमा कार्यलाई निरन्तरता दिँदै अझ प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक व्यवस्था गरिनेछ। साना डेरी उद्योग प्रवर्धन गर्न योगदानमा आधारित दुग्ध प्रशोधन तथा विविधीकरण सामग्रीमा सहयोग गरिनेछ। बाँसगढी नगरपालिकालाई दुग्ध पदार्थमा आत्मनिर्भर बनाउनका लागि आवश्यक कार्य सञ्चालनका लागि पहल तथा सहयोग गरिनेछ। घरपालुवा पशुपन्छीका लागि सङ्क्रामक रोग विरुद्ध खोप कार्यक्रम सञ्चालन गरी क्रमशः पूर्ण पशुपन्छी खोपयुक्त नगरपालिका घोषणा गर्ने नीति लिइनेछ। सङ्क्रामक रोगको नियन्त्रणका लागि एकीकृत पशु जनस्वास्थ्य संरक्षण कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। पशु कृत्रिम गर्भधान तथा नस्ल सुधार कार्यलाई निरन्तरता दिइनेछ।
सार्वजनिक निजी सहकारी साझेदारीमा पशुपन्छी बजार प्रवर्धन र पूर्वाधार विकासका कार्यक्रम सञ्चालन गरिनेछ। साथै पशुपालन नमुना गाउँ पहिचान तथा प्रवर्धन गर्ने नीति लिइनेछ। प्रदेश सरकारको एक स्थानीय एक उत्पादन नीति बमोजिम विभिन्न क्लस्टरमा आवश्यकता तथा मागमा आधारित विशेष कार्यक्रम सञ्चालन गर्न जोड दिइनेछ। छाडा चौपाय व्यवस्थापन पशुपन्छीका मलमूत्र व्यवस्थापन गरी कम्पोस्ट मल उत्पादन तथा बायोग्यास उत्पादन कार्य सञ्चालनका लागि आवश्यक पहल तथा सहयोग गरिनेछ। वातावरण तथा जलवायु अनुकूलन कार्यक्रम सञ्चालन कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन तथा गोबर मलको प्रयोग गर्न प्रशय दिइनेछ। घाँसमा आधारित पशुपालन गर्न पशुपालक कृषकहरू समयमा नै घाँसको बिउ वितरण तथा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। बाली पशुपन्छी तथा मत्स्य पकड क्षेत्र विस्तारका लागि एक वडा एक नमुना व्यावसायिक कृषि कार्यक्रम सञ्चालनको नीति लिइनेछ। पशुजन्य पदार्थहरूको उत्पादन प्रशोधन र बजारीकरणको लागि उपयुक्त नीति लिइनेछ। कृषिजन्य वस्तुको गुणस्तर नियमन गर्न आवश्यक कानुनी तथा अन्य व्यवस्थालाई प्रभावकारी रूपमा लागू गरिनेछ। सभाका सदस्यज्यूहरू, राष्ट्रिय अर्थतन्त्रको सम्भागका रूपमा रहेको सहकारी क्षेत्रलाई सिप र आय आर्जनमा आधारित बनाउन तथा उत्पादनशील क्षेत्रहरूमा लगानी गर्नका लागि क्रियाशील गराउनका साथै प्रतिफलका आधारमा उत्पादनमुखी कार्यक्रम सञ्चालनका लागि लागत सहभागितामा आधारित अनुदान कार्यलाई निरन्तरता दिइनेछ। कोभिड-19बाट प्रभावित भएका व्यक्तिहरूलाई साझेदारी सहकारी कार्यक्रमबाट रोजगारी सिर्जना गरी सदस्यहरूको जीवनस्तर सुधारको नीति लिइनेछ। कार्य सम्पादन तथा क्रियाशीलताका आधारमा सहकारीलाई प्रोत्साहनमा जोड दिइनेछ। सहकारी क्षेत्रको पारदर्शिता जवाबदेहिता प्रवर्धन गर्न तथा सहकारीको माध्यमबाट गरिबी निवारणमा टेवा पुर्याउन सहकारी तथा गरिबी निवारण सम्बन्धी व्यवस्थापन सूचना प्रणालीलाई सहकारी कानुन बमोजिम कार्यान्वयन गर्न जोड दिइनेछ। सहकारी संस्थाहरूको नियमित तथा आवश्यकता अनुसार सदन अनुगमन समेत गरी सहकारी संस्थाका लागि जारी भएको सम्पत्ति शुद्धिकरणको व्यवस्थालाई कडाइका साथ लागू गर्दै बाँसगढी नगरपालिकालाई नमुना सहकारी क्षेत्रका रूपमा विकास गर्न सहकारी कर्मी, सहकारी संस्था, सञ्जाल तथा सरकारहरूसँग समन्वयका साथ सहकारी नियमन प्रवर्धन तथा प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी संस्थाहरू एकीकरणका लागि तोकिएको कानुनी व्यवस्था बमोजिम कार्यविधि बनाई एकीकरण कार्यलाई जोड दिइनेछ। सङ्ख्यात्मक रूपमा सहकारी संस्थाहरूलाई कम गरी गुणात्मकमा जोड दिइनेछ। सहकारी संस्थाहरूको मागमा आधारित कार्यक्रम सञ्चालनलाई समेटी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न तथा सम्पूर्ण सदस्यहरूको आर्थिक उन्नयनलाई जोड दिन लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी मार्फत स्थानीय कृषक कृषिजन्य कच्चा पदार्थमा आधारित साना तथा लघु उद्यम सञ्चालनमा जोड दिनेछ। प्लास्टिक मुक्त झोला निर्माणका लागि सहकारी संस्थालाई लागत सहभागितामा आधारित अनुदानको व्यवस्था गरिनेछ। सहकारी संस्थाका प्रतिनिधि तथा कर्मचारीको क्षमता विकासमा जोड दिँदै सहकारी क्षेत्रमा रहेका समस्या र चुनौतीहरूको सामना गर्न सक्ने संस्था निर्माण गरी सुशासन कायम तथा दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारीको भूमिकालाई कार्यान्वयनमा ल्याउने नीति लिइनेछ। बाँसगढी नगरपालिकाभित्र कार्यक्षेत्र रहेका सम्पूर्ण सहकारी संस्थाहरूको भौतिक, वित्तीय, सङ्गठनात्मक तथा संरचनात्मक प्रबन्ध सहितको चित्रण हुने गरी अर्धवार्षिक र वार्षिक रूपमा सहकारी पुस्तिका प्रकाशन गरिनेछ। कोभिड-19 को प्रकोप नियन्त्रणमा आउन सुरु भएसँगै उच्च सम्भावनायुक्त प्राकृतिक स्थानहरूको पर्यटन पूर्वाधारहरूको विकास, पर्यटन एवं व्यावसायिक क्षेत्रलाई सार्वजनिक निजी क्षेत्रको सहकार्यात्मक सम्बन्धमा आबद्ध गर्दै आन्तरिक पर्यटनलाई प्रोत्साहन गरिनेछ। पर्यटकीय पूर्वाधारहरूको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। धार्मिक, ऐतिहासिक तथा पुरातात्विक स्थलहरूको खोज पहिचान, परम्परागत चाडपर्व, जात्रा, मेला, कला, संस्कृतिको संरक्षण तथा प्रचार प्रसारका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम समुदाय, पिछडा वर्गको भाषा, संस्कृति तथा परम्परागत सिपको संरक्षण एवं प्रवर्धन गर्नका लागि पहल गरिनेछ। थारू भाषाको प्रयोग तथा विस्तारमा प्राथमिकता दिइनेछ। बाँसगढी नगरपालिकाका क्षेत्रको सांस्कृतिक, ऐतिहासिक र परम्परागत अर्ग्यानिक परिकारको प्रचार प्रसार तथा संरक्षण गर्नका लागि आवास सहितको होमस्टे सञ्चालन गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। सामाजिक न्याय, सामाजिक समानता, उपलब्ध स्रोत साधनको प्रभावकारी वितरण, विकासको न्यायोचित वितरण, सामाजिक सुरक्षा जस्ता विषयमा विशेष ध्यान दिई कार्यक्रमहरू निर्धारण र सञ्चालन गरिनेछ। बाँसगढी नगरपालिकाभित्रका सम्पूर्ण घरधुरीहरूको वस्तुगत तथ्याङ्क सङ्कलन तथा घर नम्बर कायम गर्न, विकास निर्माण र सेवा प्रवाहलाई तथ्यपरक बनाउन नगरपालिकाका टोल बस्तीमा टोल विकास संस्था गठन प्रक्रियालाई निरन्तरता दिँदै सोही मार्फत योजना निर्माण र योजना कार्यान्वयन गर्ने नीतिको सुरुवात गरिनेछ। भौतिक पूर्वाधारहरू निर्माण गर्दा स्थानीय स्रोत साधन तथा जनशक्तिको उपयोग गरी मौलिकता झल्किने रोजगारीको अवसर सिर्जना हुने तथा दिगो विकासमा आधारित पूर्वाधारहरू निर्माणमा जोड दिइनेछ। सडक ग्राभेल गर्दा मापदण्ड अनुसारको रोलर प्रयोग गरी गर्ने कार्य निरन्तरता दिइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन गरिने योजनाहरूमध्ये सबैभन्दा पहिलो कार्य सम्पन्न गरी फरफरा गर्ने वडालाई योजना पुरस्कारको व्यवस्था गरिनेछ। बहुवर्षीय र सप्लाईका योजनाहरू बाहेकका योजनाहरू वैशाख मसान्तसम्म मात्र सम्झौता गर्ने नीति लिइनेछ।
राष्ट्रिय राजमार्गसँग जोडिएका नगरस्तरीय सहरी सडकहरूको कालोपत्रेलाई निरन्तरता दिनुका साथै सडक विस्तार सहितको उच्च स्तरीय स्तर उन्नति गर्ने कार्यलाई प्राथमिकता दिनेछ। नगरको एक अर्को वाडा हुँदै छिमेकी गाउँपालिका तथा नगरपालिकालाई समेत जोड्ने सडक सञ्जाल बनाउने र 12 महिना आवत जावत सहज हुने गरी सडक मर्मत सुधार गरिनेछ। प्राथमिकताको आधारमा अधुरा तथा क्रमागत आयोजनाहरूलाई पूर्णता दिनेछ। निर्माणाधीन नगर चक्रपथलाई उच्च प्राथमिकता दिई निर्माण गरिनेछ। नगरपालिकाभित्र आवश्यक पर्ने झोलुङ्गे पुल आगामी 2 वर्षभित्र निर्माण गर्ने नीति लिइनेछ। यसका लागि सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। सडक पूर्वाधारमा नवीनतम प्रविधिको विकास र प्रयोगको अध्ययन गरी सडक सुरक्षामा प्रभावकारिता ल्याउने नीति लिइनेछ। सडक सुरक्षालाई सुनिश्चित गर्न सम्बन्धित निकायसँग समन्वय गरी राष्ट्रिय राजमार्गमा CCTVको प्रयोग गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सडक सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्बन्धित निकायसँगको समन्वयमा सञ्चालन गरिनेछ। शहरी विकास तथा भवन निर्माण सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनेछ। सार्वजनिक तथा निजी भवन निर्माण गर्दा भूकम्प प्रतिरोधात्मक तथा राष्ट्रिय भवन संहिताको कार्यान्वयन गर्नुका साथै सार्वजनिक भौतिक संरचना निर्माण गर्दा अपाङ्ग मैत्री संरचना निर्माणमा जोड दिइनेछ। भेरी बबई डाइभर्सन आयोजनासँग समन्वय गरी बाँसगढी नगरपालिका वाडा नम्बर 1 को बबई तटीय क्षेत्र तटबन्धन, सिँचाइ व्यवस्थापन, सडक निर्माण, विद्यालय तथा सार्वजनिक स्थलहरूको पूर्वाधार निर्माण तथा संरक्षणमा जोड दिइनेछ। सञ्चारको टावर तथा क्षमता वृद्धि, नगर क्षेत्रभित्र ल्यान्डलाइन टेलिफोन सेवा विस्तार र मोबाइल इन्टरनेट सेवाको लागि सबै स्थानमा 4G विस्तार गर्न सम्बन्धित निकायसँग सहकार्य गरी सञ्चारको पहुँचको लागि आवश्यक पहल गरिनेछ। नाप नक्सा हुन बाँकी रहेका जग्गाको डिजिटल सर्वे नापीको लागि सम्बन्धित निकाय पहल गर्नुका साथै मालपोत कार्यालयबाट प्रदान गरिने सेवालाई नगरपालिकाबाट नै उपलब्ध गराउनका लागि आवश्यक पहल गरिनेछ। बबईको चेपाङ र नगर क्षेत्रभित्र रहेका अव्यवस्थित तथा सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्न तथा नगरपालिकाभित्र रहेको नमुना बजारलाई नगरपालिका स्वामित्वमा ल्याई व्यवस्थापन गर्ने कार्यमा पहल गरिनेछ। नगरपालिकाका भित्र अव्यवस्थित बसोबास गरी बसेका घरधुरी सरकारी प्रति ऐलानी जग्गाको लगत सङ्कलन रेखाङ्कन तथा सीमाङ्कन गरिनेछ। सार्वजनिक जग्गाहरूमा भएको अतिक्रमणलाई हटाउन प्रभावकारी क्रियाकलाप सञ्चालन गरिनेछ। नगरसँग जोडिएका अन्य नगर वा गाउँलाई समेत ध्यानमा राखी नगर बस पार्क, नगर सभागृह, सप्ताहगृह, पशुवधशाला, वृद्ध विश्रामस्थल, योगशाला, फोहोर प्रशोधन केन्द्र आदि जस्ता क्षेत्रहरूको पहिचान गरी प्राथमिकताको आधारमा योजना बनाई क्रमशः कार्यान्वयनमा जोड दिइनेछ। अवैज्ञानिक भू उपयोगलाई नियन्त्रण गर्न, वातावरणीय व्यवस्थापन र प्राकृतिक स्रोत साधनको संरक्षण एवं उपयोग गर्न, समग्र नगर क्षेत्रको वातावरणीय सन्तुलन कायमका लागि अध्ययन गर्ने, बाढी डुबान जस्ता प्राकृतिक प्रकोप नियन्त्रणका लागि आवश्यक पूर्व तयारी तथा पूर्वाधार निर्माण गर्नुका साथै जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। फोहोर व्यवस्थापनका लागि निजी तथा गैर सरकारी क्षेत्रसँगको सहकार्यमा जोड दिँदै जैविक तथा अजैविक फोहोर छुट्याउने, प्लास्टिक जन्य पदार्थको प्रयोगमा नियन्त्रण गर्ने, व्यवस्थित ल्यान्डफिल साइटको निर्माण जस्ता क्रियाकलापमा जोड दिइनेछ। नगर बजार क्षेत्रको ढल निकासको उचित व्यवस्थापनका लागि आवश्यक पूर्वाधार निर्माण गरिनेछ। साथै निकासलाई व्यवस्थित बनाउनका लागि पहल तथा सहकार्य गरिनेछ। कृषि, पर्यटन र व्यापारको प्रवर्धन गर्दै स्थानीय पूर्वाधार निर्माणमा यी क्षेत्रहरूको विकासका लागि सहयोग पुग्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक वाडा एक खेलकुद मैदान निर्माण नीति अनुरूप निजी क्षेत्रको संलग्नता समेत बढाई खेलकुदको विकासका लागि भौतिक पूर्वाधार निर्माण, विकास र विस्तारमा जोड दिइनेछ। उद्यमशीलताको विकास गर्न उत्पादनमुखी, सिपमूलक तथा आयमूलक कार्यक्रम सञ्चालन गरी महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, लोप उन्मुख जाति तथा पछाडि परेका वर्ग र समुदायको क्षमता विकास गरी स्वरोजगारी सिर्जना गर्ने नीति लिइनेछ। मुक्त कमैया, मुक्त कमलरीका परिवारहरूलाई सिपमूलक एवं व्यावसायिक तालिम प्रदान गरी उत्पादनमुखी बनाउन जोड दिइनेछ। सामाजिक सुरक्षाको सम्पूर्ण अभिलेखलाई डिजिटल बनाउनका साथै सामाजिक सुरक्षा भत्तालाई बैङ्किङ प्रणालीबाट वितरण गर्ने कार्यलाई प्रारम्भ गर्दै रकम वितरण गर्न बैङ्कहरूलाई शाखारहित बैङ्किङ प्रणाली अपनाउन अनुरोध गरिनेछ। ज्येष्ठ नागरिक परिचय पत्र तथा अपाङ्गता परिचय पत्र वितरण MIS प्रणाली मार्फत सुरुवात गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि भौतिक संरचना तथा सञ्चार सेवालाई पहुँचयुक्त बनाउन आवश्यक चेतनामूलक र पैरवी कार्यक्रम सञ्चालन गरिनेछ। साथै अपाङ्गता भएका व्यक्तिलाई आवश्यक अनुदानसहित सिपमूलक तालिम दिने नीति लिइनेछ। एकल महिलाहरूलाई आत्मनिर्भर गराउन, क्षमता अभिवृद्धि तथा व्यावसायिकतातर्फ उन्मुख गराउन एकल महिला राहत कोषको परिचालन गरी सिपमूलक तथा आय आर्जनमुखी कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। बाल अधिकारको सुनिश्चित गर्न बाल मैत्री स्थानीय शासनका सूचकका आधारमा कार्यक्रम तय गरी सञ्चालन गरिनेछ। बाल क्लबहरू तथा बाल सञ्जालको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। बाल श्रम न्यूनीकरण गर्न स्थानीय स्तरमा चेतना अभिवृद्धि र स्थानीय स्तरमा रहेका बाल श्रम प्रयोगको अनुगमन तथा निरीक्षण गर्नुका साथै सरकारवालाहरूको सहयोग र समन्वयमा निकृष्ट प्रकारको बाल श्रमयुक्त नगरपालिका घोषणा गर्न जोड दिइनेछ।
निर्माण प्रक्रिया, सहभागितामूलक योजना तर्जुमा र आयोजना तथा कार्यक्रमको कार्यान्वयनमा महिला, बालबालिका, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरू, अल्पसङ्ख्यक, लोप उन्मुख, ज्येष्ठ नागरिक तथा विपन्न एवं पिछडा वर्गहरूको सहभागितामा जोड दिइनेछ। लैङ्गिक हिंसा विरुद्धको शून्य सहनशीलता नीति अवलम्बन गरी लैङ्गिक हिंसा विरुद्ध अभियान सञ्चालन गरिनेछ। मानव बेचबिखन, लैङ्गिक हिंसा, जातीय छुवाछुत लगायतका विभेद तथा सामाजिक जागरण अभियान तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्गको कार्यक्रम सञ्चालन गर्दा उत्पादनमुखी, सिपमूलक तथा सचेतनात्मक कार्यका लागि जोड दिई सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव र सिपलाई आर्थिक सामाजिक कार्यमा उपयोग गर्न ज्येष्ठ नागरिकलाई लक्षित गरी निजी क्षेत्र, गैर सरकारी संस्था समेतको सहयोगमा दिवा विश्राम स्थल तथा मिलन केन्द्रको निर्माण तथा व्यवस्थापनका साथै ज्येष्ठ नागरिकलाई सम्मान गर्ने नीति लिइनेछ। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योग कल कारखानाहरूलाई बढावा दिँदै थप उद्योग कल कारखाना सञ्चालनमा ल्याउनका लागि उद्योगी तथा लगानीकर्तालाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्र रहेका सम्पूर्ण व्यवसायहरूलाई व्यवसाय दर्ताको परिधिमा ल्याई नियमित अनुगमन तथा सुपर्यवेक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। ऊर्जा सुरक्षालाई ध्यान दिई विद्युतको नियमित आपूर्तिका लागि पहल एवं वैकल्पिक ऊर्जा प्रवर्धनको सम्भाव्यता अध्ययन तथा जनसहभागितामा आधारित सहरी सौन्दर्य कायम गर्न सौर्य सडक बत्ती जडान गर्ने कार्यमा जोड दिइनेछ। सुधारिएको चुलो, बायोमास र बायोग्यास सञ्चालन कार्यलाई पहुँचयोग्य बनाउनका लागि आवश्यक पूर्वाधार निर्माण व्यवस्थित सम्बन्धित निकायसँग साझेदारीमा गरिनेछ। नगरपालिकाबाट हुने हरेक सेवा सम्बन्धी कार्यमा नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। यसका लागि नगरपालिकाका सबै कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गरी लागू गरिनेछ। स्थानीय तह सञ्चालनका लागि आवश्यक विभिन्न नीति, आवधिक योजना तथा गृह योजना र कानुनहरूको तर्जुमा गरी नगरपालिकाको कार्यलाई व्यवस्थित बनाइनेछ। सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन, सेवाग्राहीको पहुँचलाई सरल एवं सहज बनाउन, सूचना प्रवाह, सूचना प्रविधिको प्रयोग, सेवाग्राही मैत्री संरचना, कामप्रति प्रतिबद्धता कर्मचारी तन्त्रको विकासमा जोड दिइनेछ। सबै वाडा कार्यालयहरूमा डिजिटल इन्फर्मेसन डेस्कको व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा तथा घटना दर्ता प्रणाली सुदृढीकरण आयोजनाबाट सञ्चालित कार्यक्रमहरू तोकिए अनुसार सञ्चालनमा जोड दिइनेछ। जनगुनासो व्यवस्थापन र जनता समक्ष प्रत्यक्ष सरकार राख्ने विषयहरूको जानकारी उपलब्ध गराउनका लागि निःशुल्क टोल फ्री नम्बरको व्यवस्था मिलाइनेछ। नगरवासीहरूलाई सूचनामा प्रत्यक्ष सहभागी गराउनका लागि डिजिटल बोर्डको व्यवस्था गरिनेछ। आवश्यकता तथा दक्षताका आधारमा कर्मचारी व्यवस्थापन गरी कर्मचारीको सुविधा र सेवा प्रवाहको व्यवस्थापन तोकिएको विनियम, कार्यविधि, निर्देशिका बमोजिम गरिनेछ। कर्मचारीहरूको क्षमता वृद्धि गर्न, मनोबल उच्च राख्न र कार्य सम्पादनलाई व्यवस्थित गर्नका लागि तालिम, प्रशिक्षण, कार्य सुरक्षाका साथै कार्य प्रोत्साहन तथा पुरस्कारको व्यवस्था गरिनेछ। प्रविधि मैत्री कार्य सम्पादनमा जोड दिन आवश्यक प्राविधिक तालिम, प्रशिक्षण तथा उपकरणहरूको व्यवस्थापनमा जोड दिइनेछ। नगरपालिकाका विभिन्न स्थानहरूमा फ्री वाइफाई जोन बनाउनका लागि आवश्यक पहल गरिनेछ। निर्माण व्यवसायीहरूको कार्य सम्पादनसँग सम्बन्धित सबै पक्षको विश्लेषण गरी तोकिएको समय, लागत र गुणस्तर सहितको कार्य सम्पादनमा जोड दिइनेछ। न्यायिक अधिकारको सन्तुलित प्रयोगका साथै मेलमिलापको सिद्धान्तमा आधारित न्याय निरूपण गर्दै न्यायिक समिति तथा प्रत्येक वाडामा रहेका सामाजिक मेलमिलाप सहजकर्ताको क्षमतामा विकासमा जोड दिइनेछ। शासन प्रणालीमा सुशासन, निर्णय प्रक्रियामा तथ्य तथा सूचनाहरूको प्रयोग र तथ्यमा आधारित नीति निर्माण, सेवा प्रवाहको क्षमता अभिवृद्धि, विकास निर्माणमा गुणस्तरीयता सुधार, सहभागिता र पारदर्शिता ल्याउनका लागि विभिन्न क्षेत्रसँग समन्वय सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको कार्यप्रणाली सुशासनको मूल्य र मान्यतामा आधारित हुनेछ। अनुगमन तथा मूल्याङ्कन संयन्त्र मार्फत सेवा प्रवाहलाई शीघ्र, सरल र सहज बनाइनेछ। विकास निर्माण कार्य तोकिएको मापदण्ड तथा गुणस्तर बमोजिम हुने कुरालाई सुनिश्चित गरिनेछ। तोकिएको गुणस्तर परिणाम अनुसारको कार्य समयमै गर्न लगाइनेछ। मापदण्ड विपरीत कार्य र भ्रष्टाचारलाई शून्य सहनशीलताको नीति लागू गरिनेछ। सार्वजनिक खरिदलाई पारदर्शी, प्रतिस्पर्धी र मितव्ययी बनाउन खरिद सुशासन कायम गरिनेछ। स्थानीय सार्वजनिक खरिद नियमावली जारी गरी आर्थिक सुस्तता कायम गरिनेछ। बाँसगढी नगरपालिकाबाट गरिने विविध कार्यक्रमहरूको खर्चलाई मितव्ययिता तथा एकरूपता कायम गर्न खर्च मापदण्डलाई आवश्यकताअनुसार परिमार्जन तथा संशोधन गरिनेछ। साथै खरिद गृह योजना तयार गरी सोही आधारमा वार्षिक खरिद योजना निर्माण गरिनेछ। नगरको विपद व्यवस्थापन योजना अनुसार राहत उद्धार सामग्रीको व्यवस्थापन, विपद नक्साङ्कन, प्रकोप व्यवस्थापन, कोष परिचालन, आपतकालीन कार्य सञ्चालनका लागि आवश्यक पूर्व तयारी तथा पूर्वाधार व्यवस्थापन गरिनेछ। एकीकृत बस्ती विकास कार्यक्रम मापदण्ड अनुरूप जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण र विपद प्रभावित क्षेत्रको जोखिम न्यूनीकरणका कार्यलाई नेपाल सरकार तथा प्रदेश सरकारसँगको सहकार्यमा सुरुवात गरिनेछ। भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी जनचेतना, सार्वजनिक र जानकारी र आवास व्यवस्थापन सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ।
मध्यवर्ती क्षेत्र तथा राष्ट्रिय निकुञ्जको सिमानामा बसोबास गरेका बासिन्दाहरूको बालीनाली लगायत अन्य कृषि उत्पादनहरू संरक्षित क्षेत्रबाट आउने जनावरहरूबाट हुने नोक्सानीको रोकथामका लागि बर्दिया राष्ट्रिय निकुञ्जसँग समन्वय गरी क्षतिपूर्तिको व्यवस्था एवं क्षति न्यूनीकरण गर्ने नीति लिइनेछ। ऐतिहासिक सांस्कृतिक जैविक ताल पोखरीहरूको उचित संरक्षणसहित पर्यावरण र वातावरण सन्तुलन राख्न तथा वन सम्पदा संरक्षण प्रवर्धन र उपयोग गर्न उपयुक्त हुने वन नीति तर्जुमा गरी कार्यान्वयन गर्नुका साथै हरियाली नगर बनाउने नीति लिइनेछ। वन व्यवस्थापन गर्दा संरक्षण तथा आर्थिक उपार्जनलाई सँगसँगै लैजाने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्र रहेका वन, नदी, खोला, नाला, ताल, सिमसार क्षेत्रहरूको अतिक्रमण र प्रदूषण रोकथाम गर्न संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै न्यून वन भएको क्षेत्रमा वृक्षारोपण कार्यलाई जोड दिइनेछ। वन तथा वन्यजन्तु संरक्षण दिगो तथा वैज्ञानिक वन व्यवस्थापन तथा उपयोग र वातावरणीय सेवाको दिगो उपलब्धताको लागि समुदायमा आधारित वन व्यवस्थापनलाई सबल बनाउन आवश्यक कानुनी, नीतिगत तथा संरचनागत सुदृढीकरण गरिनेछ। वन पैदावारको उत्पादन र उत्पादकता वृद्धि गर्न समृद्धिका लागि वन कार्यक्रम सुरुवात गरिनेछ। आय आर्जन बढाउनका लागि बाँझो तथा अर्धप्रयोग भएका जमिनमा कृषि वन कार्यक्रम लागू गरिनेछ। नगरभित्रका पोखरी, ताल, नदी तथा नदीको पानीको गुणस्तर र जलीय जैविक विविधता सम्बन्धी अध्ययन गरी पानीको स्वच्छता कायम गर्न कार्यक्रम सञ्चालन गरिनेछ। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका कार्यक्रम सञ्चालन गरी वन्यजन्तुबाट हुने बालीनाली तथा मानवीय क्षतिलाई न्यूनीकरण गर्न जोड दिइनेछ। विकास योजना सञ्चालन गर्दा वातावरण मैत्री विकास प्रणालीलाई संस्थागत गर्दै जलवायु परिवर्तनको नकारात्मक असरलाई न्यून गर्न वन लगानी कार्यक्रममा समेत जोड दिई सो क्षेत्रमा कार्यरत सरकारी गैर सरकारी संस्थाहरूसँग समेत समन्वय गरी कार्यक्रम सञ्चालन गर्न जोड दिइनेछ। 138 नगरभित्र राष्ट्रिय नगर स्तरको उद्यान निर्माणका लागि सम्भाव्यता अध्ययन गरी सङ्घ तथा प्रदेश सरकार तथा सम्बन्धित निकायसँगको समन्वय गरिनेछ। 1 वडा 1 बाल उद्यान निर्माणको नीति अवलम्बन गरिनेछ। शहरी सुन्दरता प्रवर्धनका लागि बगैँचा एवं पार्क निर्माण, शहरी वृक्षारोपणमा जोड दिइनेछ। शहीद स्मारक पार्कलाई उच्च स्तरीय बनाउनका लागि आवश्यक पहल गर्नुका साथै पूर्वाधार निर्माणमा निरन्तर दिइनेछ। गुणस्तरीय बिरुवा उत्पादन गर्न वन बिउ बगैँचाको संरक्षण र व्यवस्थापन गर्नुका साथै बहुवर्षीय वन नर्सरीबाट हुने बिरुवाको उत्पादन कार्यको सुरुवात गरिनेछ। आन्तरिक आय वृद्धिका लागि नदीजन्य, ढुङ्गा, गिटी, बालुवा लगायतका स्रोतहरूको उत्खनन, उपयोग र व्यवस्थापनलाई ध्यान दिई उक्त कार्यलाई वातावरण मैत्री बनाउन अनुगमन तथा नियमन कार्यमा जोड दिइनेछ। सभाका सदस्यज्यूहरू चालु खर्चको न्यूनीकरण गर्दै पुँजीगत खर्चको बढोत्तरी गर्ने, खर्चको प्रभावकारिता र प्रतिफल बढाउने, राजस्वका स्रोतहरू बढाउने, राजस्वको प्रभावकारी परिचालन गर्ने नीति लिइनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19ले गर्दा भएको आर्थिक सङ्कटका कारण औचित्यताका आधारमा राजस्व तथा कर छुटको नीति अवलम्बन गरिनेछ। नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, राजस्व बाँडफाँड तथा आन्तरिक स्रोतहरूको मितव्ययिता, प्रभावकारिता, औचित्यता तथा प्राथमिकताका आधारमा पारदर्शी रूपमा परिचालन गरिनेछ। आन्तरिक आय वृद्धिका लागि व्यवसाय कर सङ्कलनलाई निरन्तर दिनुका साथै घर भाडा, सवारी साधनको लगत तयारी गरी करको दायरामा ल्याई नेपाल सरकारका राजस्व सङ्कलन गर्ने निकायहरूसँग सूचना प्रवाह र समन्वयात्मक रूपमा कार्य गरी आन्तरिक स्रोतको प्रवर्धन गरिनेछ। नगरपालिकाको आधार वर्षहरूमा प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै क्षेत्रको विकास गरी सामाजिक न्याय र समन्यायिक आर्थिक विकासबाट राष्ट्रले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न बाँसगढी नगरपालिकाले लिएको यस नीति तथा कार्यक्रम सहयोगी हुनेछ भन्ने विश्वास लिएको छु। यो नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था संस्थागत हुँदै नगरवासीको जीवनस्तर उकास्न तथा आर्थिक सामाजिक सबलीकरण गर्न, उत्पादन र उत्पादकता वृद्धि गर्न, सन्तुलित भौतिक पूर्वाधार विकास गर्न, सामाजिक विभेद अन्त्य गरी न्याय कायम गर्न तथा गुणस्तरीय सेवा प्रवाह गर्न, कोभिड-19 को महामारीको रोकथाम तथा नियन्त्रण गर्न र यसबाट प्रभावित आर्थिक सामाजिक क्षेत्रलाई सुदृढ गरी समृद्ध नगर निर्माणमा सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएको छु। यस नीति तथा कार्यक्रम निर्माण कार्यमा सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।